समाचार विश्लेषण विचार युगवाणी विकासमा सहभागिताका लागि युगवाणी समुदायका लागि सञ्चार युगवाणी नेटवर्क। नमस्कार। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 9:30 बजेको खबरबानीबाट अनुसार स्वार र प्रज्वल साक्यको। खबरबानी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका.com.np मार्फत सुनिरहनु भएको छ। खबरबानी सुरु गरौं मुख्य खबरका शीर्षकबाट। आज अक्षय तृतीया मनाइँदै आज मुस्लिम समुदायले ईद उल फित्र पनि बनाउँदै। प्रधानमन्त्री ओलीको शपथ 2:30 बजे। सांसदलाई आजदेखि कोभिसिल्डको दोस्रो डोज खोप लगाइने। आकाश र जमिनबाट गाजामाथि इजरायलको हमला र म्यान्चेस्टर युनाइटेडमाथि लिभरपुलको शानदार जित। ओ माय गॉड विनिता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ। अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 014117043 4117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851 000 505. Ultra Group. अब खबर विस्तारमा। आज वैशाख शुक्ल तृतीया अर्थात् अक्षय तृतीया जौको सातु र शर्बत खाएर मनाइँदैछ। यस दिन विष्णु र लक्ष्मीको पूजा गर्नुका साथै दान गरेमा शुभ लाभ मिल्ने धार्मिक विश्वास छ। उष्ण गर्मीको समयमा शीतलता प्रदान गर्ने आहारको रूपमा जौको सातु र शर्बत पानी खाएर अक्षय तृतीया मनाउने गरिएको जानकारहरू बताउँछन्। पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमका अनुसार यो पर्व हिन्दू सम्प्रदायका मानिसहरूको लागि अरू पर्वभन्दा विशेष छ। यो दिन प्राचीन कालदेखि नै अनेक किसिमका विशेष कार्यहरू भएका छन्, त्यसैले यसलाई विशेष दिनको रूपमा मान्न थालिएको हो। उहाँका अनुसार वैशाख तृतीयाकै दिनदेखि त्रेता युगको सुरुवात भएको हो। यही दिन भगवान परशुराम अवतारको जन्म भएको हो। त्यसैले यस दिनलाई परशुराम जयन्तीको रूपमा पनि मनाइन्छ। यही दिन शिव पार्वतीको विवाह पनि भएको विश्वास छ। त्यसैले यस दिन गरेको स्नान, दान र शुभ कर्मलाई विशेष महत्त्वका साथ हेर्ने गरिन्छ। ज्योतिष शास्त्रका अनुसार अक्षय तृतीयाका दिन सूर्य तथा चन्द्रमा आफ्ना उच्च राशिमा रहन्छन्। यसकारण यो दिन पञ्चाङ्ग नहेरी कुनै पनि शुभ कार्य गर्न सकिन्छ। शास्त्रका अनुसार यो दिन स्वयं सिद्ध मुहुर्त हो। विवाह, गृह प्रवेश, पदभार ग्रहण, सुन खरिद, नयाँ सामान खरिद, सवारी साधन खरिद, भूमि पूजा तथा नयाँ व्यापारका लागि यस दिन अति उत्तम हुने विश्वास गरिन्छ। रमजान महिना सकेको खुसियालीमा मुस्लिम समुदायले एकअर्कामा शुभकामना साटसाट गरी आज ईद उल फित्र ईद मनाउँदैछन्। हिजरी सम्बतको रमजान महिनाभर व्रत बसेका इस्लामी धर्मावलम्बी
सौबाहल महिनाको पहिलो तारिखमा ईद मनाउँछन्। चन्द्रमाको गतिका आधारमा तय गरिने ईद पर्व रमजान सकिएपछि सुरु हुने शुक्ल पक्षमा पहिलो पटक चन्द्रमामा देखिएपछि त्यसको भोलिपल्ट मनाउने परम्परा छ। फरक फरक भूगोल विशेषमा ईदको दिन विगतदेखि नै फरक फरक पर्दै आएको छ। तोकेका क्षेत्रका मुख्य मौलाना धर्माधिकारीले चन्द्रमा देखिएको घोषणा गरेर भोलिपल्ट ईद मनाउन आह्वान गरेपछि पर्व मनाइने हुँदा कहिले कहिले फरक फरक क्षेत्रमा दिन फरक पर्ने गरेको छ। ईद पर्वमा अल्लाहका नाममा विशेष नमाज गर्ने इस्लाम परम्परा रहेको छ। ईदका दिन इस्लाम समुदायको मुख्य धार्मिक ग्रन्थ कुरान मौलवी धर्मगुरुले वाचन गरेर सद्विचार र सत्कर्ममा रहन प्रेरित गर्छन्। धार्मिक परम्परामा यो मुख्य पर्व भएको हुँदा नयाँ लुगा लगाउने, सेवईको खीर र मिष्टान्न परिकार खाने खुवाउने चलन छ। यसै अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले आपसी सद्भावको चाडका रूपमा मनाउने ईद पर्वले सबै नेपाली बीच बन्धुत्वको भावना बढाउन, सामाजिक सद्भाव अभिवृद्धि गर्न तथा सहकारीको बाटोमा उन्मुख हुन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। इस्लाम धर्मावलम्बीको महान चाड ईद उल फित्रका अवसरमा स्वदेश तथा विदेशमा रहेका नेपाली मुस्लिम दिदीबहिनी तथा दाजुभाइमा सुख शान्ति र समृद्धिका लागि आज शुभकामना सन्देश दिँदै उहाँले विशेष गरी नेपालगञ्ज, भैरहवा, गोरखा, काठमाडौँ, सप्तरी, मोरङ, सुनसरी लगायतका जिल्लामा यो चाड मनाउने र यो पर्व सांस्कृतिक एवं सामाजिक विविधताको मौलिक पहिचान भएको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली आज पद तथा गोपनीयताको शपथ ग्रहण गर्दै हुनुहुन्छ। तेस्रो पटक प्रधानमन्त्री बन्नुभएका ओलीले दिउँसो 2 बजे शीतल निवासमा गएर शपथ ग्रहण गर्न लागेको राष्ट्रपति कार्यालय स्रोतले जनाएको छ। शपथपछि उहाँले आजै पदभार ग्रहण गर्ने कार्यक्रम छ। विश्वासको मत पाउन नसकेपछि यही वैशाख 27 गते ओली प्रधानमन्त्रीबाट पदमुक्त हुनुभएको थियो। अन्य दलले बहुमत पुर्याउन नसकेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा सबैभन्दा ठूलो दलको हैसियतले बिहिबार पुनः ओलीलाई नै प्रधानमन्त्री नियुक्त गर्नुभएको थियो। अल्पमतको सरकारको प्रधानमन्त्री नियुक्ति भएका ओलीले अब 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ मन्त्रीबारे छलफल गर्न आफू निकट नेतालाई बालुवाटार बोलाउनु भएको छ। तेस्रो पटक प्रधानमन्त्रीको शपथ लिन लाग्नुभएका ओलीले कसलाई मन्त्री बनाउने भन्ने बारे आफू निकट नेतासँग छलफल गर्न लागेको स्रोतको दाबी छ। ओली बिहिबार प्रधानमन्त्रीमा पुनः नियुक्त हुनुभएको थियो। आज राष्ट्रपति निवासमा ओलीले प्रधानमन्त्रीको शपथ लिने कार्यक्रम रहेको छ। आजै ओलीले सानो आकारमा मन्त्री परिषद बनाउने हुनुभएको छ। प्रधानमन्त्रीमा ओलीले शपथ लिएसँगै मन्त्रीहरूलाई पनि शपथ खुवाउने तयारी छ। त्यसैका लागि ओलीले बालुवाटारमा नेताहरूसँग परामर्श गर्न लागेको एमालेका एक स्थायी कमिटी सदस्यले बताउनु भएको छ। ओलीले पुरानै मन्त्रीलाई निरन्तरता दिन्छन् कि नयाँ नियुक्त गर्छन् भन्ने बारे अहिले टुङ्गो लागि नसकेको बताइएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनका सन्दर्भमा पार्टीको विधान, नियमावली र केन्द्रको परिपत्र अनुसार प्रक्रिया पुराई विवाद रहित प्राप्त क्रियाशील सदस्यता विवरण सार्वजनिक गरेको छ। कांग्रेसले क्रियाशील सदस्य सम्बन्धी कार्य सम्पन्न गरी जिल्ला र प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिले केन्द्रबाट उपलब्ध गराएको सफ्टवेयरमा नामावली विवरण इन्ट्री गरी क्रियाशील सदस्यताका लागि प्रस्ताव गरिएका विवरण पार्टीले आधिकारिक वेबसाइटमा आज सार्वजनिक गरेको छ। सुरुवातमा 45 जिल्लाका 80 प्रतिनिधि सभा निर्वाचन क्षेत्रका केहीको नवीकरण र नयाँ तथा केहीको नवीकरण मात्रको प्रस्तावित नामावली सरोकार पक्षको जानकारीका लागि सार्वजनिक गरिएको कांग्रेस केन्द्रीय कार्यालयका सचिव केशव रिजालले जानकारी दिनुभयो। कांग्रेस केन्द्रीय कार्य समितिको यही वैशाख 6 गतेको निर्णय अनुसार उक्त विवरण सार्वजनिक गरिएको हो। कम्प्युटर इन्ट्री भएका बाँकी जिल्ला र क्षेत्रको प्रस्तावित नामावली पनि क्रमशः सार्वजनिक गरिने कांग्रेसले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताका हक र अधिकारमाथि प्रतिक्रियावादीहरूबाट प्रहार भइरहेको बताउनु भएको छ। जनताको बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त भएका हक र अधिकारमाथि प्रतिक्रियावादीबाट आक्रमण भइरहेको उहाँको भनाइ हो। परिवर्तन विरोधी प्रतिगामी शक्तिका विरुद्ध एकताबद्ध र सचेत भई सङ्घर्षमा उत्रन पनि उहाँले आह्वान गर्नुभएको छ। मुस्लिम समुदायको चाड ईद उल फित्रको अवसरमा उहाँले शुभकामना सन्देश जारी गर्दै उक्त कुरा उल्लेख गर्नुभएको हो। कोरोना भाइरसका संक्रमित थपिँदै गइरहेकाले देशका विभिन्न जिल्लामा जारी निषेधाज्ञालाई थप कडाई गर्दै
कडाई गरिने भएको छ। सल्यान, गोर्खा, बाजुरा, मकवानपुर, धनुषा, काभ्रे, झापा लगायत जिल्लामा फेरि निषेधाज्ञाको समय थप गरिएको छ। सल्यान र गोर्खामा जेठ 15 गतेसम्म निषेधाज्ञा गरिने सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूले सूचना निकालेर जानकारी दिएका छन्। यस्तै बाजुरामा जेठ 7 गते राति 12 बजेसम्म निषेधाज्ञा लगाएको प्रमुख जिल्लाधिकारी गोपाल कुमार अधिकारीले बताउनुभयो। मकवानपुरमा पनि निषेधाज्ञा थप गर्दै जेठ 13 गतेसम्म पुर्याइएको छ। प्रमुख जिल्ला अधिकारी भरतमोहनी अधिकारीले कोरोना संक्रमण दर वृद्धि हुँदै गएपछि निषेधाज्ञा थप गर्ने निर्णय गरेको जानकारी दिनुभयो। साथै प्रदेश नम्बर 2 को धनुषामा 10 दिन निषेधाज्ञा थप गरिएको छ। वैशाख 31 गते राति 12 बजेदेखि जेठ 10 गते राति 12 बजेसम्मको लागि जिल्ला प्रशासन कार्यालय धनुषाले निषेधाज्ञा जारी गरेको हो। प्रमुख जिल्लाधिकारी बन्धु प्रसाद वास्तोलाले सूचना जारी गर्दै जेठ 10 गतेसम्मको लागि निषेधाज्ञा थप गरिएको उल्लेख गर्नुभएको छ। झापामा पनि निषेधाज्ञा थपेर जेठ 7 गतेसम्म जारी गर्ने निर्णय गरिएको छ। साथै काठमाडौँ उपत्यका सहित देशका 70 भन्दा बढी जिल्लामा निषेधाज्ञा लगाइएका छन्। संघीय संसदका पदाधिकारी, सदस्य तथा कर्मचारीलाई आजदेखि दोस्रो चरणको कोरोना विरुद्धको खोप लगाइने भएको छ। संघीय संसद सचिवालयले हिउँदे अधिवेशन प्रारम्भ अघि कोभिसिल्डको पहिलो मात्रा लगाइएकालाई दोस्रो मात्रा खोप लगाउने तालिका बिहिबार सार्वजनिक गरेको हो। पदाधिकारी, सदस्यहरू, स्वकीय सचिवालयका कर्मचारी, कर्मचारी सुरक्षाकर्मी लगायतलाई फरक फरक बार तोकिएको छ। पहिलो चरणमा कोभिसिल्ड खोप लगाएको 8 हप्ताको अवधि पूरा गरेका, खोप लगाएपछिको अवधिमा कोरोना संक्रमित भए पनि 28 दिनको समयावधि पूरा गरेका व्यक्तिले दोस्रो डोज खोप लगाउन पाउनेछन्। सचिवालयका अनुसार आज प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष तथा उपाध्यक्ष र संघीय संसदका दुवै सदनका सदस्यहरूको पालो तोकिएको छ। यस्तै आज नै सभामुख, अध्यक्ष, उपाध्यक्ष तथा सदस्यहरूका स्वकीय सचिवालयका कर्मचारीको पनि खोपको पालो तोकिएको छ। यस्तै शनिबार संघीय संसद सचिवालयका सम्पूर्ण कर्मचारी र संघीय संसद भवन बानेश्वरका कर्मचारीलाई खोप लगाइनेछ। यस्तै आइतबार स्वकीय सचिव लगायतका सबै कर्मचारी, मर्यादा पालक, सुरक्षाकर्मी, सञ्चारकर्मी तथा छुटेका अन्य व्यक्तिलाई खोप लगाइनेछ। प्रतिनिधि सभाको हिउँदे अधिवेशन प्रारम्भ अघि सांसद तथा अन्य सरकारवाला पक्षलाई पहिलो चरणमा खोप लगाइएको थियो। फागुन 19, 20 र 21 गते कोरोना विरुद्धको पहिलो मात्रा खोप लगाइएको थियो। ललितपुरको गोदावरीमा निर्मित सम्मेलन केन्द्रको आज उद्घाटन गरिँदैछ। प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटार स्थित निवासबाट भर्चुअल रूपमा सम्मेलन केन्द्र उद्घाटन गर्न लाग्नु भएको हो। शहरी विकास मन्त्रालयका सचिव डाक्टर रमेश प्रसाद सिंहका अनुसार प्रधानमन्त्री ओलीले बिहान 11 बजे सम्मेलन केन्द्र उद्घाटन गर्न लाग्नु भएको हो। यो सम्मेलन केन्द्र 3000 सिट क्षमताको छ। 43 रोपनी 15 आनामा बनेको यो सम्मेलन केन्द्रलाई गोदावरी सनराइज नाम दिइएको छ। शहरी विकास मन्त्रालयका अनुसार 2076 कार्तिकमा 5 महिनामा सकिने गरी सम्मेलन केन्द्र निर्माणको काम थालिएको थियो। सुरुमा 62 करोड लागतमा ठेक्का लागे पनि यो निर्माणमा 81 करोड खर्च भइसकेको स्रोतले जनाएको छ। केसी समानान्तर जेवीले ठेक्का पाएको यो सभा हल बनाउन 2 पटक म्याद थप भएको थियो। नेपाल प्रहरीको सक्रियतामा देशभरका विभिन्न स्थानबाट पछिल्लो 24 घण्टामा 6659 थान अक्सिजन सिलिन्डर सङ्कलन गरिएको छ। तीमध्ये 1854 भरिएका र 4805 खाली सिलिन्डर छन्। सङ्कलन गरिएका सिलिन्डरमध्ये 5293 वटा कोभिड अस्पताल र सम्बन्धित अक्सिजन प्लान्ट उद्योगलाई उपलब्ध गराइएको छ। बाँकी रहेका 1366 अक्सिजन सिलिन्डरहरू जिल्ला सङ्कट व्यवस्थापन केन्द्र तथा जिल्ला स्थित प्रहरी कार्यालयमा राखी आवश्यकता अनुसार वितरण गरिने प्रहरीले जनाएको छ। कतिपय खाली सिलिन्डरलाई भर्नका लागि डिपोमा समेत पठाइएको छ। आवश्यकता भन्दा बढी अक्सिजन सिलिन्डर होल्ड गर्ने अस्पताल, व्यक्ति, सङ्घ संस्था, उद्योग, कल कारखाना, कवाडी, ग्यास वेल्डिङ पसल तथा गोदामहरूमा स्टक गरिराखेका अक्सिजन सिलिन्डर नियन्त्रणमा लिएको केन्द्रीय प्रहरीले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्धारण गरेको सङ्ख्या अनुसार सिलिन्डर वितरण गरिएको छ। स्वास्थ्य बाहेक अन्य प्रयोजनका लागि स्टक राख्ने व्यक्ति तथा सम्बन्धित निकायलाई आवश्यक कारबाहीका लागि थप अनुसन्धान समेत भइरहेको प्रहरीले जनाएको छ। विदेश, खेल र मौसमका खबर बाँकी नै छन्। खबरबानीमा एकैछिन विश्राम। उज्यालो सबैलाई मन पर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलईडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधि युक्त 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाईँ हाम्रो अल्ट्राटेक ब्रान्ड।
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group. युगबारी खबरबानीमा पुनः स्वागत छ। अब विदेशका खबर। इजरायलले विद्रोही समूह हमासको नियन्त्रणमा रहेको गाजा क्षेत्रमाथि जमिनबाट पनि आक्रमण थालेको छ। इजरायली सेनाले जमिनमा रहेका सैनिकहरूलाई पनि गाजामाथिको हमलामा जोडिएको जानकारी दिएको छ। इजरायली सैनिकहरू गाजा क्षेत्रमा प्रवेश गर्न लागेको त्रासका बीच स्थानीयहरूले निरन्तर बमबारी भइरहेको सुनाएका छन्। इजरायली सेनाले जमिनबाट आक्रमण भए पनि अहिलेसम्म इजरायली सेना गाजा क्षेत्रमा प्रवेश नगरेको बताएको छ। इजरायली प्रधानमन्त्री बेन्यामिन नेतान्याहुले आवश्यकता अनुसार आक्रमण जारी रहने बताउनु भएको छ। गाजामा रहेका विद्रोही समूह हमास र इस्लामिक हिजादले इजरायली शहर तेल अभिवको आसपासमा निशाना बनाएर 1000 बढी रकेट प्रहार गरेका थिए। इजरायलले तीमध्ये अधिकांश रकेटलाई आकाशमै ध्वस्त पारेको छ भने जवाफमा गाजामा हवाई आक्रमण गरेको छ। इजरायलको आक्रमणमा अहिलेसम्म हमासको कार्यालय रहेको सहित 3वटा ठूला भवन ध्वस्त भएका छन्। इजरायली सेनाले आफ्नो आक्रमणबाट हमासका 4 जना उच्च कमान्डर मारिएको बताएको छ। रकेट हानाहान जारी रहँदा इजरायलमा यहुदी र अरबी समुदायबीच पनि हिंसाका घटनाहरू हुन थालेका छन्। केही यहुदीहरूले अरबी समुदायका सवारी साधनमाथि आक्रमण गरेका घटनाहरू बाहिरिएका छन्। इजरायल र प्यालेस्टाइनबीच पछिल्लो तनावको सुरुवात जेरुसलेम डे र शेख जहारमबारे भएको थियो। अब खेल। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलले म्यान्चेस्टर युनाइटेडमाथि शानदार जित निकालेको छ। शीर्ष 4 स्थानको होडमा रहेको लिभरपुलले म्यान्चेस्टर युनाइटेडलाई 4-2 गोल अन्तरले हराएको छ। लिभरपुलको जितमा रोबर्टो फिर्मिन्योले 2 गोल गरेका थिए भने मोहम्मद सलाह र डियोगो जोटाले 1-1 गोल गरेका थिए। म्यान्चेस्टर युनाइटेडका लागि ब्रुनो फर्नान्डेज र मार्कस रासफोर्डले 1-1 गोल गरेका थिए। जितपछि लिभरपुल लिगमा 5औं स्थानमा उक्लिएको छ। 35 खेलपछि लिभरपुलको 60 अङ्क भएको छ। म्यान्चेस्टर युनाइटेडको 36 खेलमा 70 अङ्क रहेको छ भने लेस्टर सिटीको 36 खेलमा 66 र चेल्सीको 36 खेलमा 64 अङ्क रहेको छ। त्यस्तै वेस्ट ह्याम युनाइटेडको 35 खेलमा 58 अङ्क रहेको छ। यस सिजनको उपाधि जितिसकेको म्यान्चेस्टर सिटीको भने 35 खेलमा 80 अङ्क रहेको छ। अब मौसम। आज देशका अधिकांश स्थानमा मौसम बदलिरहनेछ। त्यस्तै केही स्थानमा वर्षा हुने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज बिहान देशका अधिकांश भूभागमा आंशिक बदलिरहेको छ। दिउँसो पहाडी भूभागमा आंशिकदेखि सामान्य बदलिरहनेछ। महाशाखाका अनुसार बाँकी भूभागमा आंशिक बदलिरहनेछ। त्यस्तै पहाडी भूभागका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। राति प्रदेश 1, बागमती र गण्डकी प्रदेशका आंशिकदेखि सामान्य बदली र बाँकी भूभागमा आंशिक बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। खबरबानीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट। आज अक्षय तृतीया मनाइँदै आजै मुस्लिम समुदायले ईद उल फित्र मनाउँदै। प्रधानमन्त्री ओलीको शपथ 2:30 बजे। सांसदलाई आजदेखि कोभिसिल्डको दोस्रो डोज खोप लगाइने। आकाश र जमिनबाट गाजामाथि इजरायलको हमला र म्यान्चेस्टर युनाइटेडमाथि लिभरपुलको शानदार जित। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबानी अहिलेलाई यति नै। 11:30 बजे खबरबानी लिएर फेरि आउनेछौँ। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।